गाइस नमस्ते आज पनि आमालाई यहाँ सोवाकिङ कोइङ पार्क भन्ने ठाउँमा चाहिँ आमालाई घुमाउनु गएको गाउँठाउँ बुवाहरूले बाटो बिर्सेर धेरै बेर हिँडेर बजाउँदै यहाँ पुग्न लागेको छौँ। अझै पनि हामीले गेटसम्म पुगिसकेको छैनौँ। अब जाँदैछौँ। कस्तो छ अहिले एकदमै राम्रो सिनहरू चाहिँ रहेछ। एकदमै राम्रो सिनहरू चाहिँ हरियाली भइरहेको सबैतिर अब हामी जाँदैछौँ। अब हामी चाहिँ के गर्छौँ यतिखेर फुलहरू केही पनि छैन हेर्ने मात्र हो। फुलहरू भएको बेला चाहिँ एकदम राम्रो सिजन हुन्छ। अहिले चाहिँ फुलहरू सबै सुकेर गइसक्यो उनीहरू सकिसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब गएर हेरौँ है देखाउँछौँ त्यहाँ पुगेपछि म अब चाहिँ गेटभित्र पस्यो। अब कहाँ गेट आउनु न अहिले छ बल्ल तल गेट छिर्ने ठाउँमा आइपुग्यो। अब टिकट काट्नुपर्छ। टिकट काटेर चाहिन्छ देखाउनुपर्छ है देखाउनु जस्तो गेटमा छिर्यो। अनि मैले चाहिँ सोचेको आमालाई यसो यहाँको बोट पनि चढाइदिउँ कि भनेर बल्ल बल्ल आइपुग्यो। अब बोट जाने बाटोले थाहा छैन। यस्तो हरियाली देखेर आमाको मन यति लोभ्याएको छ कि घाँस देखेर अरे गाउँको बाख्रा सम्झिनुहुन्छ। बाख्रालाई सम्झेर भइबार भइसक्यो आमाले घाँस बाँच्ने मन पऱ्यो भन्नुहुन्छ। हुनुहुन्छ यहाँ मान्छे घर हुनुहुन्छ हिँड्नु त भने यहाँको नाउँ चाहिँ चढ्ने आमासँग आएको त्यही हो। त्यही त साथीहरू हो कस्तो राम्रो दिन भइरहेको छ त बुढाउलाई यहाँ चाहिँ बिरालो गर्छ है। बिरालोलाई पनि घरता गजना जस्तो सबै गर्नु गइरहेको छ। बल्ल बल्ल आइपुग्यो। अब हामी चढ्छौँ। त्यसको लागि चाहिँ पहिला टिकट काट्नुपर्ने हुन्छ। टिकटको प्राइस चाहिँ 60 मिनटसम्मको 800 अरे कुन चढ्ने भन्नु त यो खालको चढ्ने कि कुन चाहिँ चढ्ने यो चढ्ने कि अर्को खालको पर भएको यो यसमै चढौँ है आधी घन्टा 30 मिनट अलिक टाढो बनाउनु भएछ अलिक नजिक बनाउनु त यस्तो गर्ने हो। खिच्नु आउँछ खिचिन्छ ल खिचिरहेको रहेछ खिच्नु टाढो खिच्नु न खिच्नु खिचिरहेको छ त यसमा चढौँ है। यो आफैले कुदाएर आफै जाने हो नि त चलाउने होइन त जान्दिनँ जानु पर्दैन खुट्टा हलाउने मात्र खुट्टा यसो गरेर गुर्काउने मात्र हो क्या। चढौँ है परसम्म पुगेर म पनि फर्स्ट टाइम हो यति नजिक छ रुमदेखि तर पनि म फर्स्ट टाइम आइरहेको ठाउँ हो चाहिँ आमा हामी यसमा चढ्ने होइन त चढ्ने छ नि डर छ नि कहिले चढ्नु भएको छैन खै चढ्नु त चढेको तर पोखरामा यस्तो खालको होइन नि त नि अर्को खालको आज यो खालको चढौँ ल त्यही पनि चाहिँदैन अब लगाउनु नि हुन्छ म त मलाई सब बनाएको त हो ल है टाइममा हामी टिकट काट्छौँ अनि योमा गर्ने कोसिस गर्छौँ। आधी घन्टाको 30 रुपियाँ रहेछ। अब यहाँ आमाले टिकट काट्नु पैसा रेडी गरिसक्नु भएको है टिकट काट्नु तयार होइन यो फुल चढ्नको पनि बोट चढ्नको लागि आमाले पैसा चिनिसक्नु भयो 40 रहेछ भनेर जापानिज पैसा चिन्ने भइसक्यो है। आमाले टिकट काट्नुहुन्छ अनि हामी चढेर जाने ल पैसा उनी हाल्नु पैसा यहीँ हाल्नु त उयो त्यसो लामो बनाएर लामो हो त्यसरी छिराउनु हो त्यहाँ छिराउनु अलिक खेल्नु न खेल्नुपर्छ त आफै जान्छ हो गयो नि। अब हामी यो चढ्ने होइन त यो चाहिँ चढ्ने यो होइन यो नचढ्ने होइन हामी यो चढ्ने भएपछि यहाँ थिच्नु रातोमा पैसा थिच्नु न केही हुँदैन ऊ तर टिकट आउँछ है कहाँदेखि हो त्यो टिकट तान्नु फिर्ता आयो हाम्रो फिर्ता पैसा यता दिनु टिकट उहाँ दिनु अनि त्यसपछि अब जाने नकुन मलाई त्यस्तो है अहिले त चाहिँ हामी चाहिँ अब यहाँ हिँडारी गाउँ भने बुझ्नुभयो देब्रेतिर जानु है भन्दैछ क्या। अब हामी यो बोट चढ्ने ल आमा र म चाहिँ त्यो चाहिँ उहाँ स्टार्टलाई दिनुपर्छ कुन चाहिँ अब हाम्रो पालो के होला उयसमा होला साइड आउँदैछ त्यसो यता यतापट्टि आउनु त यो चाहिँ कसलाई दिन्छ उहाँ उसलाई दिनु पऱ्यो। तपाईँको मोबाइल झिक्नु खुट्टा तपाईँको मोबाइल झिक्नु अनि त्यस पछाडि खुट्टा नचलाउनु म चलाउँछु तपाईँको मोबाइल झिकेर भिडियो खिच्नु लाग्यो भने खिच्नु अब त यहाँ बोटिङ गर्दैछु हो अहिले भिडियो खिच्दै हुनुहुन्छ म पनि भिडियो खिच्दैछु। आधी घन्टा घुम्दा त मरिने रहेछ म त माथि सब पुगेर नि 30 मिनट पो त हो कहाँ गलिहाल्नु क्या होइन म त घुमाउँछु नानी हेर्नु गर्नु भनिजान्छ गर्नु हो नडरेको हो नि त देब्रे खुट्टा यतातिर लिएर भित्तातिर ल्याउनु भित्तातिर टाँस अलिक यतातिर टाँस हो सिधा नडरेको त म जान्दिनँ जान्दै बिर्सिहाल्छु के हुँदैन नभएको ओ त्यो ऊ परसम्म पुऱ्याउनु त 30 मिनट पो त कति छ 10 मिनट लाग्छ छैन 10 मिनट लाग्छ छैन है कुरा गर्दै
तीस मिनट को यो बोटिङ कोर्स हो 15 मिनट नभई गऱ्यो है साथीहरू घुम्नको मान्छेहरू गरेर फिक्क भयो आधी घन्टा नपुगी बोटिङ कुदाउने क्षमता रहेन रहेछ कस्तो लाग्यो भन्नु न तपाईँलाई कस्तो लाग्यो तपाईँलाई जस्तो छैन नि पोखरामा के खालको चढेको छ नि थुप्रोजना मान्छे चढेको होइन यो चाहिँ यहाँको आफ्नै प्राइभेट मान्छेहरूसँग आफ्नो आफ्नो मान्छेसँग चढ्नु पाइन्छ यसरी दुईजना आफू दुईजना चढ्नु पाउने यसरी ल आमाको पालो त उडाउँदै होइन यसलाई पनि यसो सिधा सिधा पाल यता यता नत्र उता गइहाल्छ है छिटो कुदाउनु न यता यता के ठाउँ त्यसै हो त्यति बेला अगाडि नगाडि साह्रै छ अहिले हामीले त पछाडि उता भयो यो चाहिँ त चलाए मैले जाने नै गर्नु गर्नु केही हुँदैन हो गरेपछि पो जाने छ उता मान्छेसँग नठोकी भयो डर लागेको खै त यो अलिक सिधा पार्नु सिधा भयो अघि गर्छ गाडी गइरहेको छ अगाडि हेर्दै कुदाउनु न अब अगाडि छ अब यता यता तान्नु न अब देब्रेतिर होइन देब्रेतिर यसरी यो गाडी पनि यसरी कुदाउने सिधा जान्छ भने सिधा छोडिराख्ने होइन देब्रेतिर आमालाई गाडीको गाडी सिक्ने अभ्यास गाडी छ यता हो त्यसरी गर्नु न यो चलासी कुटेर होइन हामीले छोरी कुटेर यसलाई पुरै माथि तानिदिनु न के हुँदैन छोरा सजिलो भयो फोटो हरमा दिएको बुझेन निकै कुदाउँदै हुन्छ गाउँमा दिएर आमाले कुदाइराख्नु भएको छ पौडी गर्दैछ बोटिङ गर्दैछौँ खोलाको फेवातालमा होइन साथीहरू जापानको काचिकावाको तालमा यता यता घुमाउनु घुमाउनु खुट्टा घुमाउनु घुमाउनु दुई हातले गर्नु गर्ने अब गर्नु ठन्डै खुट्टा आउने भन्नु न के भन्दिनँ बोले यार पसिना थालिसक्यो एक्सर्साइज भएछ आज आमाको सुन्नुको कुरा फोटो नखिच्ने निकालेर फोटो खिच्नु न चिरिप चिरिप पार्दै उता पानीतिर झर्नु अलि बिच बिचतिर गर्नु फोटो पोस्ट अब गरियो बिस्तारै त्यस्तो गर्ने काम जसरी हुन्छ लाइफलाई खुसी बनाउने होइन अरूलाई खुसी बनाउने क्या आफ्नो जीवनलाई चाहिँ खुसी बनाउने क्या अनि हिँड्ने जीवन खुसी पारेको आफै सोच्दा त त्यही रहेछ नि त जिन्दगी आफू खुसी भए संसार खुसी देखिन्छ पनि तानै सकेन भने 30 मिनटको टाइममा गलेर फुटुक्क भयो दुईजना नै अनि चाहिँ हामी तचिकावा कोइनको के अरे तचिकावा पार्कको के मात्रै घुम्यौँ अरे आमा बोट मात्र चढ्यौँ है अरू केही गर्न भ्याएन बोट बोट नाउ नाउ भनौँ न नाउ मात्रै चढ्न भ्याइयो अरू केही चढ्न भ्याएन त्यही भएर चाहिँ हामी दिनको 3:30 बजीतिर मात्रै आइपुगेको थियौँ त्यही भएर अब कतै पनि जान भ्याइएन अब बन्द भइसक्यो सबै 6 बजी चाहिँ 6 बजी हाम्रो गेट बन्द हुन्छ होइन त्यही भएर चाहिँ हतार हतार गर्दै फर्किँदैछौँ बाटोमा त्यति नै भएको छ अरू केही पनि गरिएन घर पनि देखा न छ यो त मैले भरे देखाउँ कहिले पो बन्द हुँदो रहेछ नि हामीलाई त थाहै थिएन पहिला हो 170 मा हाल्नु त 170 जित्नु त 170 मा हो हो त्यति जित्नु हो हामी टिकट काट्नु अब पैसा यहाँ लगाउनु 170 यहाँ हो यहाँ छ ए त्यो यो छ 170 हो त्यो 500 हाल्दिनु 500 को मात्र हाल्नु हो त्यहाँ हो त्यहाँ त्यो पनि आउँछ सोची गर्छ त्यहाँ छिराउनु होइन छिराएपछि त पारिपट्टि टिप्नुपर्छ ल अस्तिको जस्तो होइन नि त्यहाँ दुधमा छिराउ त्यहाँनिर पारिपट्टि हुन्छ त अनि त त्यो दुधमा छिराउनु त्यो दुधमा छिराउनु अनि त्यहाँ उता निस्किन्छ त्यहाँ निस्केर टिपेर मात्रै हिँड्नु
Lagi sikit. Tip ni. Ada tip nak? Oh, putin. Ah, yang salah saya goyang. Kenapa tu? Jangan, anu mana? Jangan salah. Ini tahu tak? Aman?